भर्खरै मैले भजन सङ्ग्रह 119 को 9 पदमा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ र आज हामीले पुरानो करारका पुस्तकहरूको संक्षिप्त परिचय अन्तर्गतको विषयभन्दा छुट्टै विषय सिक्दैछौँ, शुद्धताको विकास भन्ने बारेमा। इसाई जीवनमा शुद्धताको विकास अनि बाँकी म पछि पनि तपाईँहरूको बिचमा बताउँदै जानेछु र विशेष गरिकन आज मैले तपाईँहरूको बिचमा यो एकदमै महत्त्वपूर्ण विषय मा म जाँदैछु र मत्तीको पुस्तक 5 अध्यायको 27 देखि 30 पद म तपाईँहरू सबैको लागि पढिदिनेछु। त्यसपछि हामी अगाडि बढ्नेछौँ। तिमीहरूले यसो भनेको सुनेका छौ, तैले बेविचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग बेविचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने हातले आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। यहाँ आँखा मैले हात भने माफ गर्नुहोस्, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अनि यो वचनको सार्थकता, महत्त्व, कल्टिभेटिङ प्युरिटी, शुद्धताको विकास, इसाई जीवन मैले छोटकरी रूपमा विषय ल्याएको छु। इसाई जीवनमा शुद्धताको विकास भन्ने बारेमा तपाईँ र हामी जवानी अवस्थामा छौँ प्रियहरू। जवानी अवस्थामा जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो, सबैभन्दा बढी जाँच र परीक्षाहरू आउने समय हो। त्यही कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा छ, एकदमै मुख्य विचार छ। आशिषित जीवन, इङ्ग्लिसमा भएको कुरालाई ध्यान नदिनुहोस्। यो अलिकति ईश्वर शास्त्रीय दृष्टिकोणले अलिक गहिरो अध्ययनका साथ तयार गरिएको लेसन भएको कारणले गर्दाखेरि हामीले नेपालीमा टाइप गरेको कुरालाई मात्रै विचार गर्नेछौँ। आशिषित जीवन जिउनुको तात्पर्य हामीले हाम्रा सबै सम्बन्धहरूमा शुद्ध हृदय विकास गर्नु हो र काम वासनापूर्ण विचारहरूसित दृढतापूर्वक व्यवहार गर्नु हो। शुद्ध हृदयको विकास कसरी गर्ने? अनि 15 वर्ष 12 वर्षपछि हामी मानिसहरूको, विशेष गरी जवान परमेश्वरका छोराछोरीहरू, प्रभुलाई नचिनेका मानिसहरूको शरीरको अङ्गहरूको विकास हुँदै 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 जाँदै गर्दाखेरि मानिसहरूमा, स्त्री या पुरुषमा काम वासना अर्थात् एक अर्काप्रतिको नजिकता, त्यसलाई अर्को कुराहरू भन्दाखेरि एक अर्काप्रति आकर्षित हुने कुरा बढ्दै जान्छ। यस संसारमा यो कुराको लागि कोही पनि अछुतो छैन, बुझ्दै हुनुहुन्छ? अनि तपाईँले यदि उससँग एउटा अरू मानिसप्रति हेर्ने दृष्टिकोण, काम वासना, एउटा अर्को शब्दमा भन्दाखेरि यो यौन इच्छा अर्थात् सेक्सुअल डिजायर छैन भने त्यो व्यक्ति चाहिँ सायद एकजनाले भनेका छन् अर्कै ग्रहको व्यक्ति हुनुपर्छ। किनकि परमेश्वरले, प्रियहरू याद गर्नुहोस् है, तपाईँलाई अनौठो लाग्न सक्छ, हामी मसहित 20 जना छौँ, यो महत्त्वपूर्ण विषय हो। अनि सृष्टिकर्ता परमेश्वरले आदम र हब्बालाई जुन यौन इच्छाको कुराहरू दिनुभयो, यो सृष्टिकर्ता परमेश्वरले शुद्ध रूपमा दिनुभएको थियो। तर अहिले चाहिँ के छ, एकदमै समस्या छ, गाह्रो छ। मानिसहरू पशुभन्दा पनि तल्लो स्तरको व्यवहार गरिराखेका छन्, व्यभिचारमा फसिराखेका छन्, बलात्कार गरिराखेका छन्। एकदम डरलाग्दो संसारमा तपाईँ र हामी जिराखेका छौँ प्रियहरू। अनि मत्ती 5 को 8 मा पनि भनेको छ, हृदयमा शुद्ध हुनेहरू धन्यको हुन्, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। प्रियहरू, जब हामी हृदयमा शुद्ध हुन्छौँ अनि तपाईँ र हामीले आत्मिक दृष्टिकोणले परमेश्वरलाई देख्छौँ। अनि त्यति मात्र होइन, पुरानो करारलाई जोड्ने हो भने लेवी 11 को 14 र 15 मा यसरी लेखेको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, तिमीहरूको परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। अचम्मको कुरा, हामी नयाँ करारमा पत्रुसले भन्छन्, पत्रुस 1 को 16 मा, म पवित्र छु यसकारण तिमीहरू पवित्र हो। 2 पत्रुस 9, पहिलो पत्रुस 2 को 9 मा, तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी र परमेश्वरका निजी प्रजा हो, पवित्र जाति हो। याद गर्नुहोस्, मत्ती 5 को 20 मा यसरी लेखेको छ, किनभने म तिमीहरूलाई भन्दछु
तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। यदि धार्मिकतामा विधिका साथ एउटा विधान पालना गर्नको लागि यद्यपि जुमको सङ्गतिमा यद्यपि हामी मण्डलीको यदि सङ्गतिमा हुन्छौँ भने त्यो एउटा विधि पुरा गरेको मात्रै हो प्रियहरू। 27 पदमा व्यवहारको बारेमा बताइएको छ। त्यो पद अनुसार तपाईँ र हामीले चाहने कुरा, अनि मत्ती 6:33मा पनि भनेको छ, अनि स्पष्ट पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै थोकहरू थपिनेछन्। 27 पदमा के भनेको छ? व्यभिचार नगर्नु। यो चाहिँ प्रस्ताव 20:14मा यो 7औं आज्ञा हो। आफ्नो वैवाहिक जोडी बाहेक अरूसँग यौन सम्बन्ध राख्ने कुरा व्यभिचार हो। अनि अनेकौं जवानी अवस्थामा यस्ता अनेकौं परीक्षाहरू आउँछन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो व्यवहारलाई अनि स्पष्ट हामी बुझ्न पर्छ। पहिलो कोरिन्थ 6:18देखि 20मा व्यभिचारदेखि अलग बस, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीले परमेश्वरबाट पाएका छौ, तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। पहिलो कुरा चाहिँ हामीले हेर्दै गरेको चाहिँ तपाईँ र मैले दिन भनेको चाहिँ हामीले खन्नु पर्ने, हामीले गर्नुपर्ने, एकदमै तपाईँले यो इङ्ग्लिस वर्डलाई डिक्सनरीमा पल्टाउनुहोस्। हामीले गर्नै पर्ने कुरा चाहिँ के हो? व्यवहार कुरा, व्यभिचारबाट अलग बस्ने। र तपाईँ र मेरो इच्छा अनेकन इच्छाहरू छन्। 28 पदले भन्छ, तर म तिमीहरूलाई भन्दछु जसले स्त्रीलाई काम वासनाको दृष्टिले हेर्छ त्यसले पहिले नै आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। अब यो वचनको खण्ड अनुसार अरूसँग सुत्नु, अरूसँग रात बिताउनु मात्रै व्यभिचार होइन भन्छ। र कुनै स्त्रीलाई काम वासनाले हेर्छ भने त्यो पनि व्यभिचार हो। त्यसैले काम वासनाको दृष्टिले हेर्नुको अर्थ लोभको मनले बार बार जान गर्नु हो। एकपटक तपाईँले झलक्क कुनै स्त्रीको सुन्दरतालाई हेर्नुभयो, त्यसमा तपाईँको कमजोरी, तपाईँ पापमा फस्नु भएको होइन। तर समस्या के हो थाहा छ प्रियहरू? यदि फेरि पनि पल्टी पल्टी हेर्नुभयो, जिब्रो तानी तानी हेर्नुभयो, अर्को कतिजनाले भन्छ हरियो दृष्टि, हरियो आँखाले हेर्नुभयो, कुदृष्टि हेर्यो भने प्रियहरू त्यो चाहिँ खतरनाक कुरा हो। त्यही कारणले गर्दा तपाईँ र हामी यस्ता कुराहरूबाट हामी बच्न पर्छ। बाह्य यौन पाप सदैव भित्री यौन पापबाट नै सुरु हुन्छ। भित्री सोचहरू, दृष्टिकोणहरू जब सोच्न थाल्छ, सोच्दै सोच्दै त्यसको परिणाम बाहिर निस्कन्छ। अहिले के भनेका छन्? त्यसो भए हाम्रो इच्छालाई, विचारलाई के गर्ने? कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने, मैले मेरो आँखासित बाचा गरेँ। पावलले तिमोथीलाई के भन्छन्? वृद्ध स्थितिलाई आमा समान व्यवहार गर, दिदी समान व्यवहार गर, अनि आफूभन्दा सानो उमेरको लागि सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। प्रिय, अब म तपाईँलाई एउटा अनज्ञकारिताको कारणले गर्दाखेरि राजा दाउदको जीवनमा के भयो पहिलो दोस्रो सामुएल 11 अध्यायमा अनि एउटा चाहिँ तपाईँहरूको बीचमा घटना बताउन चाहन्छु। दोस्रो सामुएल 11 अध्यायमा के भयो? सारा इजरायलीहरू के गरेका थिए? इजरायलको योवाबको नेतृत्वमा इजरायलीहरू लडाईँमा गएका थिए। अनि राजा दाउद घरको कौशीमा बस्दै गर्दाखेरि परपट्टि अनि उरियाको श्रीमती नुहाइराखेको देखिसकेपछि राजा दाउदको जीवनमा खाली दिमाग शैतानको घर भने जस्तै अनि काम वासनाले राजा दाउदको जीवनमा आयो। किनकि एउटा साधारण भेडा गोठालोलाई महान इजरायलको राजा बनाउनु नै परमेश्वरले अब दाउद फस्दैछ, दाउद फस्दैछ। उरियाको श्रीमतीलाई ल्याएर उसको श्रीमतीसँग सुत्छ, व्यभिचार गर्छ। राजा दाउदले यस्तो मनमा ल्याउँछ कि म त्योसँग सुतिसकेपछि अवश्य पनि बच्चा जन्मने सम्भावना हुन्छ। तर चाहिँ अचम्मको कुरा चाहिँ के छ प्रियहरू? राजा दाउद पनि चलाक, उरियालाई लडाईँबाट बोलाएर जाऊ तिम्रो श्रीमतीसँग केही समय बिताऊ भन्दाखेरि, तर उरिया देशभक्त सिपाही भएको कारणले गर्दा उस श्रीमतीसँग जान मानेन। उसलाई निद्रा लागेन। राजाकै दरबारको बैठक कोठामै सुतेको कुरा पाउँछौँ प्रियहरू। त्यो कुरा पहिलो राजा दाउदको स्ट्राटेजी फेल भइसकेपछि राजा दाउदले दोस्रो स्ट्राटेजी के गर्छन्? योआबलाई भनेर जहाँ धेरै लडाई भइराखेको छ त्यो लडाई भइराखेको ठाउँमा अनि यो उरियालाई पठाऊ भनेर के गर्छन् थाहा छ? दोस्रो हत्या गरिदिन्छन्। पहिलो व्यभिचारको पाप, दोस्रो चाहिँ हत्याको पाप गरिदिन्छन् प्रियहरू। अब विचार गर्नुहोस्, अचम्मको कुरा हामी के पाउँछौँ?
काम वासना, लोभ, व्यभिचार, छल, पेकड गर्न, हत्या, अपस्यति, पाखण्डीपन, यहाँनिर एउटा राम्रो राजा, इजरायलको राजा जो चाहिँ 17 वर्षको उमेरमा सामुएल अगमवक्ताले के गरेका थिए? अभिषेक गरेका थिए। साउलले एउटै गल्ती गरेका थिए। के गल्ती गरेका थिए? सामुएल अगमवक्ताले बलिदान चढाउने ठाउँमा अनि बाठो भएर राजा आफैले पुजारीको काम गरे थिए। त्यसैले म तपाईहरु सबैजनालाई यही कुरा उत्साह दिन चाहन्छु। मैले सायद पहिला पनि भनेको छु, यदि हाम्रो आफ्नो भूमिका परमेश्वरले दिनुभएको जिम्मेवारीलाई छोडेर अरूको कुराहरूमा हामी के हस्तक्षेप गर्छौँ भने तपाईँ र हामी चिप्लिन सक्छौँ। परमेश्वरले तपाईँ र मलाई त्यागिदिन सक्नुहुन्छ। अनि विरोध वा व्यवस्थापन वा छुटकाराको लागि यदि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस लान लगाउँछ भने यसलाई निकालेर फालिदेऊ। के साँच्चीकै आँखा निकालेर फालिदेऊ? होइन। यदि तपाईँ र मलाई कुनै यस्ता कुराले गर्दा, याद गर्नु, तपाईँ र मलाई कुनै यस्ता कुराले अनि दुष्ट काम गर्न लगाउँछ भने त्यसलाई सकेसम्म छोडिदिने काम गर्नुपर्छ। 29 र 30 पदको सार्थकता, टेक ड्रास्टिक एक्सन भनेको सशक्त काम गर्नुहोस् भनेको। अनि यो गर्नै पर्छ। अनि त्यति मात्र होइन, परिणामलाई पनि विचार गर्नुपर्छ। प्रियहरू, परिणामलाई ढिलो वा चाँडो हरेक मानिसको जीवनमा ठिक गर्यो। ठिक यहाँनिर रोबर्टसन लुइस स्टेभेन्सनले के भन्छन्? ढिलो वा चाँडो हरेक मानिस परिणामहरूको भोज खान बस्छन्। तपाईँ र हामीले जे गर्छौँ त्यसैको परिणाम निस्कन्छ। जे छर्छौँ त्यसैको कटनी गर्छौँ। तपाईँले धान रोप्नुभयो, तपाईँले मकैको कटनी गर्न सक्नुहुन्न प्रियहरू। त्यही कारणले गर्दा जान अनजानमा हामीले गल्ती भुल अधर्म गर्छौँ। असल गर्यो भने असलै परिणाम निस्किन्छ, खराब गर्यो भने खराबै परिणाम निस्किन्छ। यस्ता इसाई प्रभु येशूलाई पछ्याउने कतिजना विश्वासी जनहरू र साथसाथै कतिजना यस्तो अगुवाहरू छन्, पुरानो करारको जस्तो अन्धस्पर्धित मरिहाल्दैनौँ। त्यही कारणले गर्दा चोरी चोरी चुप्पे चुप्पे यस्ता अनेकन कुरा गरिराखेका छन्। यी कुराबाट तपाईँ र हामी होसियारी हुनुपर्छ। के भयो प्रियहरू थाहा छ? बत्सेबाबाट जुन जन्मेको बच्चा थियो ऊ पनि मर्यो बालककालमै। योआबले लाई भनेर उरियालाई के गरे थाहा छ? अनि हत्या गरिदिए। अनि यो अम्नोनले अनि तामारलाई, उसकै बहिनी पर्नेलाई के गर्यो थाहा छ? परिणाम के निस्क्यो थाहा छ? व्यभिचार गर्यो। अब्सालोमले राजा दाउदलाई के गरे थाहा छ? खेद्न थाल्यो। यद्यपि राजा दाउदले साँचो पश्चाताप गरेको कारणले गर्दा फेरि अब्सालोममाथि विजय भए प्रियहरू। तर के भयो थाहा छ? राजा दाउदले गरेको पापबाट परमेश्वरले क्षमा दिनुभयो। तर के गर्नुभयो? तर त्यसको सिक्वेन्स, कन्सिक्वेन्सहरू, परिणामहरूलाई परमेश्वरले निमिट्यान्न पार्नु भयो। जस्तै उदाहरणको लागि म तपाईँलाई बताउँ, कुनै भाइ या कुनै स्त्री र पुरुषसँगै सुते, अब उनीहरूको पेटमा बच्चा आयो हो, उनीहरूले साँचो पश्चाताप गरे, परमेश्वरले क्षमा गर्नुभयो। तर के उनीहरूको पेटमा भएको बच्चालाई विलीन बनाइदिन सक्नुहुन्छ परमेश्वर? सक्नुहुन्न। पापको परिणाम निस्किन्छ। त्यही कारणले प्रियहरू, तपाईँ र हामीले यी कुराको लागि एकदमै होसियारी हुनुपर्छ। 29 र 30 पदले भन्न खोजेको कुरा, सशक्त काम गर्नुपर्छ, परिणामहरूलाई विचार गर्नुपर्छ, परमेश्वरको अनुग्रहमा तपाईँ र हामी जिउन सिक्नुपर्छ। त्यही कारणले शुद्धताको विकास गर्नको लागि यु आर द वान, यु सपोज टु मेक अ डिसिजन। तपाईँ नै यस्तो व्यक्ति हुन्छ, तपाईँले नै यो निर्णय लिनुपर्छ शुद्धताको विकास गर्नको लागि। त्यसपछि राजा दाउदले पाप गरे प्रियहरू, साँचो पश्चाताप गरे। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस्, मभित्र एउटा स्त्री आत्मा पुनर्जीवित पार्नुहोस्। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चाताप हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। परमेश्वरले तोडिएको हृदयलाई कहिले पनि के गर्नुहुन्न? तिरस्कार गर्नुहुन्न। अब म तपाईँलाई यही कुरा बताउन चाहन्छु प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा यही हो कि आशिषित जीवन जिउनुको तात्पर्य हामीले हाम्रा सबै सम्बन्धहरूमा शुद्ध विकास गर्नु र काम वासनापूर्ण विचारसित दृढतापूर्वक व्यवहार गर्नु भन्दा अब त्यो नगर्ने काम। अब अन्तिममा आउँदै गर्दा 3टा कुरालाई याद गर्नुहोस्। टेक ड्रास्टिक एक्सन भनेको सशक्त काम गर्नुहोस्, निर्णय लिनुहोस्। अनि ऐबले भने जस्तै व्यभिचार गर्नको लागि मेरो आँखासँग मैले बाचा बाँधे, म अबदेखि के गर्दिनँ? नराम्रो काम गर्दिनँ। परिणामहरूको विचार गर्नुहोस्। परिणामहरू जब तपाईँ र हामीले खराब काम गर्दा खराब परिणाम निस्किन्छ, जसले गर्दा तपाईँ र मेरो चरित्रमा दाग लाग्छ। अनि अन्तिम महत्त्वपूर्ण कुरा हो, परमेश्वरको अनुग्रहमा तपाईँ र हामीले
भरोसा गर्नुपर्छ। अनि फरक ढङ्गले मैले के गर्ने, तपाईँले के गर्ने, यो कुरालाई तपाईँ र मैले अब विचार गरौँ प्रियहरू। अनि शुद्धताको बारेमा विकास गर्नको लागि हामीले कहिले पनि सिद्ध पर्फेक्ट जीवन जिउन असम्भव छ प्रियहरू। जब येशूको दोस्रो आगमन हुनेछ, तेसलोनिको पुस्तकले भने जस्तै तुरै फुकिनेछ, बादलमा येशू आउनुहुनेछ, हामी धुलोबाट बौरी उठेर अनन्त राज्यमा प्रवेश गर्नेछौँ। त्यसपछिको जीवन पूर्ण सिद्ध जीवन हुनेछ। यो जीवनमा सिद्धता प्राप्त गर्न सक्दैनौँ, तर तपाईँ र हामीले शुद्ध हेराइको विकास गर्नुपर्छ, पोजिटिभ कुराहरूको विकास गर्नुपर्छ। हामीले सोच्ने कुराहरू, विचार गर्ने कुराहरू, मनन गर्ने कुराहरूमा तपाईँ र हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। अनि शुद्ध शुद्ध हेराइको विकास गर्नको लागि तपाईँ र मैले यो कुरा जान्नुपर्छ कि तपाईँ र म यो पृथ्वीमा केका लागि छौँ। यस्तो संसारमा हामी बाँचिराखेका छौँ, मै लाउँ, मै बाँचु, मै नाचु, दुर्बलहरू सबै मरुन्। त्यसो भए शुद्ध हेराइको विकास गर्नको लागि तीनटा, सायद मैले पहिला पनि तपाईँलाई बताएको, तीनटा कुराहरूले जहिले बाधा पार्छ। तीनटा कुराले बाधा पार्छ। एक नम्बर, तपाईँ र मेरो शरीरले नै बाधा पार्छ। के बाधा पार्छ थाहा छ? आत्माले भन्छ प्रार्थना गर, परमेश्वरको चरणमा जा, प्रार्थना गर, बाइबल पढ। अनि तर शरीरले भन्छ सुत सुत सुत, बढेर कोही ठुलो भएको छैन। जब हाम्रो परमेश्वरसँग बातचितै हुँदैन, जो पवित्र परमेश्वर हुनुहुन्छ, जसको सार्वभौमता परमेश्वर हुनुहुन्छ, सबै कुराको आनन्द र शान्तिको स्रोत परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग जब जब बातचित गर्छौँ अनि भन्छौँ प्रभु मैले जानी नजानी गरेका मेरा गल्ती, भुल, पाप, अधर्महरूबाट मलाई क्षमा गर्नुहोस्, हामीलाई इमानदार बनाउनुहोस्, हामीलाई तपाईँको मनपर्ने भाँडो बनाउनुहोस् भनेर जब हामी पुकारा गर्न थाल्छौँ, ख्रीष्ट येशूका गुणहरू हामीमा देखा पर्न थाल्छन्। तपाईँलाई बताऊ, म पावलले के भन्छन्? म ख्रीष्टको अनुकरण गर्छु, तिमीहरू मेरो अनुकरण गर। हेर्नुहोस् त कसरी भन्न सकेको, अचम्मको कुरो, कस्तो अचम्मको कुरो। पावलले म ख्रीष्टको अनुकरण गर्छु, त्यसकारण तिमीहरू मेरो अनुकरण गर। अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ, तपाईँ र ममा पनि येशू प्रभु जिउनुहुन्छ। त्यही कारणले गर्दाखेरि दोस्रो कुरा हो प्रियहरू, हामी शुद्धताका साथ, हामी परमेश्वरमा पवित्रताका साथ जवान मानिसले आफ्नो चालचलन चोखो राख्नको लागि तपाईँ र मेरो लागि ट्रान्सफर्मेसन गर्ने परमेश्वरको वचन यो हो प्रिय। बुझ्दै हुनुहुन्छ? फेरि पनि म दोहोऱ्याउन चाहन्छु, धेरै पटक मैले तपाईँहरूको बिचमा दोहोऱ्याएको छु, सम बुक्स इन्फर्म, सम बुक्स रिफर्म, बट ओन्ली द बाइबल क्यान डु ट्रान्सफर्म। कति पुस्तकहरूले के गर्छन्? जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले तपाईँ र मेरो जीवनमा बदलाव ल्याउँछ। के अब नम्बर 1, के तपाईँले म मेरो जीवनमा शुद्धताको विकास गर्छु भनेर के तपाईँले इच्छा गर्दै हुनुहुन्छ? के तपाईँले निर्णय गर्दै हुनुहुन्छ? निर्णय गर्दै हुनुहुन्छ भने अब पहिलो स्टेप हो, पहिलो स्टेप हो, पहिलो चरण हो, हामी घुँडा टेकेर प्रभुको चरणमा गएर, प्रभु तपाईँले वचनमा भन्नुभएको छ म तपाईँको लागि पवित्र जाति हो, म सिद्ध बन्न सक्दिनँ, तर चाहिँ म सिद्धतातिर अगाडि लम्किन सक्छु, तर मैले शुद्ध हेराइको विकास गर्न सक्छु। हामी जतिजना यहाँ भेला भएका छौँ, पहिलो कुरा चाहिँ कहाँबाट सुरु हुन्छ? परिवारबाट। परिवारमा भएका सदस्यहरूले एक अर्कामा विश्वासका साथ एक अर्काप्रति सकारात्मक रूपमा अगाडि बढ्यौँ भने सुरुवात कहाँबाट हुन्छ? तपाईँकोबाट, मबाट, त्यसपछि घर परिवारबाट, त्यसपछि मण्डली परिवार, अनि अक्रिस्चियन जसले प्रभुलाई चिनेका छैनन्, अनि ती मानिसहरूले के भन्छन् थाहा छ? वाओ, कस्तो अचम्मको मान्छे। मलाई आज यस्तो प्रकारको एउटा एक्जाम्पल जीवन जिराखेको व्यक्तिले भन्दै गर्दा मलाई अनौठो लाग्यो। सुरुमा त्यो समुदायबाट अनि क्रिस्चियन विरोधी व्यक्तिहरू, बुझ्दै हुनुहुन्छ, क्रिस्चियन विरोधी, यति विरोधी कि त्यहाँ गाउँबाट लखेट्ने। तर चाहिँ जुन ठाउँमा पास्टर सुखदेव गिरी बसिराख्नु भएको छ अनि उहाँसँग 100 भन्दा बढी त गाई बस्तुहरू पाल्नु भएको छ। मैले भन्नै करै लाग्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कतिजनाको मुखबाट, भाइ मैले यस्तो सुने कि सिमन भाइ, अहिले यो गिरीको परिवार भएन भने गाउँकाहरूलाई चाहिँ खान र बस्न पनि अप्ठ्यारो छ। है भनाइको मतलब अनि
गाई भैँसी हाँस बाख्रा गरेर 100वटा भन्दा पनि बढी छ। म छक्कै परे, 2 जना त त्यो गाई र भैँसी दुहुने मान्छे मात्रै छुट्टै राख्नु भएको छ। भनाइको अर्थ चाहिँ जब उहाँले शुद्ध प्रकारले एउटा मानिसहरूको बिचमा जुन सम्बन्ध निर्माण गर्नुभयो, जसको कारणले गर्दाखेरि परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो। प्रिय, हामी सिद्ध बन्न सक्दैनौँ, तर सिद्ध बन्न नसके तापनि शुद्ध हेराइको हामीले विकास गर्न सक्छौँ। परमेश्वरको वचनले भन्छ, पवित्रता बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। के साँच्चीकै तपाईँ र हामी यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि अनि एउटा छोरी मान्छेले, एउटा स्त्रीले कुनै केटा मान्छेलाई मेरै नै दाइ र भाइ हो भनेर के हामी भन्न सक्छौँ? अनि के जवान केटाहरूले अर्को स्त्रीलाई देख्ने बित्तिकै यो पनि मेरो छोरी चेली नै त हो नि भनेर के विकास गर्न सक्छौँ? प्रियहरू, यो एकदम महत्त्वपूर्ण छ। पहिलो मैले भने हामी हाम्रो शरीरको कारणले, अभिलाषाको कारणले गर्दा, दोस्रो चाहिँ संसारको कारणले संसारको देखासिकी गर्ने हामी होइन। प्रियहरू, बुझ्दै हुनुहुन्छ? तिमीहरूको शरीरलाई मन पर्ने र जिउँदो बलिको रूपमा अर्पण गर, तिमीहरूको भित्री प्रतापमा नयाँ हो भनेर रोमी 12:1 र 2 ले भन्छ। संसारको देखासिकी गर्ने व्यक्ति होइन। तपाईहरु दिदीबहिनीहरू याद गर्नुहोस्, दाजुभाइहरू याद गर्नुहोस्, अहिले त पुरा जात्रा भइराखेको छ, जात्रा भइराखेको छ। पुलपिटमा जाँदा पनि आराधना वर्शिप लिडरहरूको पुरै कपडाहरू के गरी देखिराखेको हुन्छ, पारदर्शी भएर पुरै शरीरको भित्री अङ्गहरू पनि देखिराखेको अवस्थाहरू हुन्छ। यस्तो अवस्थामा अगुवाहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। ए संसार कहाँ पुगिसक्यो, तपाईहरु कपडामै हुनुहुन्छ। द्याट्स स्टुपिड थिङ, त्यो मूर्खताको कुरा हो। जुन कुरा, किनकि यदि शरीरको कुनै अङ्गले मानिसलाई पापमा प्रवेश गर्न लगाउँछ भने के गर्न पर्यो? त्योबाट हामी होशियारी हुनुपर्छ। त्यही कारणले गर्दा तपाईँ मण्डलीको सङ्गतिमा जाँदै हुन्छ, घरबाट कपडा लगाएर निस्किँदै गर्दा यो कुरा दिदीबहिनीलाई मात्र होइन, दाजुभाइको लागि पनि, दाजुभाइहरू पनि पुरा अनि बोडी देखाउने खालको होइन, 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 त्यस्तो होइन। जसले गर्दा स्त्रीहरू के हुन सक्छ, मोहित भएर अनि उनीहरूले मनमै पाप गरिसकेको हुन सक्छ। प्रियहरू, तपाईँ र हामी जतिजना परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ, तपाईँले सायद कतिजनाले सोच्दै हुनुहुन्छ, पास्टर बुवा तपाईँ कुन जमानामा हुनुहुन्छ? साइकोलोजी, मनोविज्ञानले के भन्छ थाहा छ? दिदीबहिनीलाई यो कुरा केही वास्ता हुँदैन, तर दाजुभाइहरू अलरेडी सोचमा व्यभिचारमा फसिसकेको हुन्छ। तपाईले अलिकति शरीरमा अलिकति के रे टाइट कपडा लुगा लगाएर कुनै केटा मान्छे केटी मान्छेलाई हेर्ने बित्तिकै उसलाई चाहिँ एकै नम्बरमा चाहिँ के भइसक्छ, ऊ चाहिँ उसको दिमागमा नेगेटिभ कुराहरू आउन सुरु गर्छ, काम वासनाले जल्न सक्छ। त्यही कारणले गर्दा हामी जति पनि यहाँनिर परमेश्वरका छोराछोरीहरू छौँ, हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ। परमेश्वरको काम गर्दा होस्, मण्डलीको सेवामा जाँदा होस्, बाहिर जाँदा होस्, जहाँ होस्, तर दिदीबहिनीलाई केही थाहा हुँदैन, मतलबै हुँदैन, तपाईँहरूलाई केही पनि थाहा हुँदैन, तर तपाईँले लगाएको कपडाले गर्दाखेरि अर्को केटाको मन मस्तिष्कमा व्यभिचारको भावना आउन सकेको हुनसक्छ। अनि दाजुभाइहरूले लगाएको कपडाको कारणले दिदीबहिनीहरूलाई त्यो भावना आउन सक्छ। त्यही कारणले गर्दा लगाउने कुराहरूमा, खाने कुराहरूमा, हिँडुल गर्ने कुराहरूमा तपाईँ र हामी उदाहरणीय व्यक्ति बन्नुपर्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। यसको मतलब तपाईँहरू चाहिँ अबको 20 वर्षसम्म पनि कुर्ता मात्रै लगाउनुहोस् भन्न खोजेको होइन। बुझ्दै हुनुहुन्छ? तपाईँलाई सुहाउने अनि टी सर्ट पेन्ट लगाउन सक्छ, डजन्ट म्याटर, तर तपाईँले लगाएको कपडाहरूद्वारा, तपाईँले बोलेको बोलीद्वारा, तपाईँले जिएको जीवनद्वारा पनि मानिसहरू आशिषित बन्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दाखेरि सकेसम्म त म के भन्छु तपाईँहरूलाई, सङ्गतिको सेवामा, जस्तै हामी अनलाइन सङ्गतिमा छौँ, यसमा त्यति समस्या देखिँदैन। जब फिजिकल सङ्गतिमा आउँदाखेरि सकेसम्म सम्भव छ भने दाजुभाइहरू सकभर त्यो के भन्छ नि, बोडी नदेखाएर, टी सर्ट सकभर नलगाएर जाँदा राम्रो भनेर म सल्लाह दिन्छु। किनकि जसको कारणले गर्दा स्त्रीहरूले तपाईँलाई भन्न सक्दैन, तर चाहिँ उनीहरूको दिमागमा अलरेडी नै वाउ भेरी ह्यान्डसम गाई कति एकदम ह्यान्डसम व्यक्ति छ भनेर मनमा यस्ता विभिन्न कुराहरू आउन सक्छन्। प्रियहरू, र टी सर्टको पनि तरिकाहरू छ, टी सर्ट लगाएर जान सक्छ, डजन्ट म्याटर, तर त्यो टाइट न टाइट भएको टी सर्टहरू हुन्छ नि, टाइसन खालको, त्यो चाहिँ लगाउनु राम्रो होइन भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु।
अब समस्या कहाँ हो? हाम्रो आँखाको होइन, समस्या कहाँ हो? यहाँ हृदयको हो। मानिसको हृदयमा जे हुन्छ त्यो बाहिर निस्कन्छ। अनि अर्को कुरा चाहिँ शुद्धताको विकास गर्दै गर्दाखेरि कृपया म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, राति सुतेको कपडामा यद्यपि तपाईँ जुम सङ्गतिमा भए पनि नबस्नुहोस्। एटलिस्ट अलि सफा कपडामा हामी बस्न सकौँ। मण्डलीको सेवामा जाँदाखेरि त म तपाईँलाई बताउँ, फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। तपाईँको पहिलो हेराइ नै अन्तिम हेराइ, पहिलो प्रभाव नै अन्तिम प्रभाव हुन सक्छ। यदि तपाईँहरू फिजिकल सङ्गतिमा जाँदै हुनुहुन्छ भने हामीले परमेश्वरलाई आदर गर्नुपर्छ। हाम्रो बोलीद्वारा, व्यवहारद्वारा, दैनिक जीवनद्वारा, लगाउने कपडाहरूद्वारा, सबै कुराहरूद्वारा तपाईँ र हामीले परमेश्वरलाई महिमा दिनपर्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि यदि तिम्रो शरीरको कुनै अङ्गले पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फ्याँकिहाल। अनि एउटा अङ्ग नभएर अनि स्वर्ग जानु राम्रो हो, तर अङ्गले पाप गरेर नरक जानुभन्दा त एउटा अङ्ग नभएर स्वर्ग जानु। यसको मतलब चाहिँ तपाईँको मेरो व्यवहार जीवनद्वारा, तपाईँ र मेरो शरीरका कतिवटा अङ्गहरूद्वारा अनि यदि हामीले गल्ती भुल र पाप र अधर्म हामी गर्छौँ भने प्रियहरू, त्यसको लागि हामी एकदमै होसियार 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 हुनुपर्छ। किनकि जवानी अवस्थामा सबैभन्दा बढी परीक्षाहरू आउँछन्। पहिलो कुरा तपाईँको हृदय र दिमागमा सङ्घर्ष हुन्छ, ब्याटल, युद्ध। बुझ्दै हुनुहुन्छ? हृदयले भन्छ नगर अनि दिमागले भन्छ गर गर, नो प्रब्लम। तपाईँले के कुरालाई त्यतिखेर प्राथमिकता दिनुहुन्छ? तर म तपाईँलाई उत्साह दिन चाहन्छु, सबैभन्दा छली मानिसको हृदय छ। यिर्मयाहको पुस्तकले त्यो भन्छ, त्यसलाई बसमा पार्न सकिँदैन। तर हितोपदेश 4:23मा सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो सारा जीवनको मूल हो प्रिय। त्यही कारणले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। तपाईँ घरबाट बाहिर निस्कनुभन्दा अगाडि तपाईँले ऐनामा हेर्न सक्छ अनि तपाईँको साथीहरूलाई हेर्न सक्छ, मेरो यो ड्रेस कस्तो छ, अरूलाई लोभ्याउने खालको, पापमा फस्याउने खालको छ कि भनेर दिदीबहिनीहरूले पनि अनि एकअर्को साथीलाई मण्डलीमा जानुभन्दा अगाडि पारदर्शी पो छ कि भित्री अङ्गहरू पो देखिने खालको छ कि अहिले त एकदमै भ्रष्ट समय आइराखेको छ प्रियहरू। जसले धेरै अङ्गहरू देखायो ऊ चाहिँ सेलिब्रेटी रे, सेलिब्रेटी होइन नरक ब्रेटी भन्छु म चाहिँ। बुझ्दै हुनुहुन्छ? धेरै मानिसलाई मती भ्रष्ट बनाउँछ। एकदमै त्यस्ता कुराहरू हाम्रो जीवनमा आइराखेका छन्। अनि फर्स्टचोटि पहिलोचोटि तपाईँले देख्दैमा पाप होइन, तर फेरि फेरि त्यो कुरामा लागिरहनु चाहिँ त्यसले हाम्रोमा पाप निम्त्याउँछ प्रियहरू। त्यही कारणले गर्दा यदि पहिलोचोटि कुनै दिदीबहिनीहरू आउनुभयो, आधा मात्रै लगाउनु भएको छ अनि उसको शरीरको अङ्गहरू विभिन्न कुरा, तराईमा त झन् गाह्रो, अनि गर्मीको बेलामा यस्तो गाह्रो कि अनि आँखा बन्द गरौँ भने लड्ला भन्ने डर। मोटरसाइकलमा चढ्दै गर्दाखेरि परमेश्वरलाई धन्यवाद, अनि मोटरसाइकलमा जाँदै गर्दाखेरि समस्या समस्या। जब म तपाईँलाई बताउँ, जब म हेटौडामा आएँ त्यसपछि म पथलाएको बाटोमा ओह्रालो जाँदै गर्दा बस स्टेसन लिएर आउँदै गर्दाखेरि म मोटरसाइकलमा आइराखेको छु। एकजना बहिनी हुनुहुन्छ, पुरा नग्नता, आधा ड्रेस छ अनि अनौठो लागिरहेछ, हेलो हेलो भन्दैछ। बुझ्दै हुनुहुन्छ? अनि म चुप्प लागेर म आफ्नो बाटो लागेँ। आई डिडन्ट ह्याभ एनी रियाक्सन, मसँग केही पनि प्रतिक्रिया थिएन। म चाहिँ ओह्रालो लागेँ अनि तल 3-4 किलोमिटर तल पुगिसकेपछि म त्यहाँ जब बस स्टप त होइन, तर त्यहाँ एकजनाले त्यहाँ नरिवलको पानी बेचिराखेको थियो। तर त्यहाँ बसेर अनि मैले नरिवलको पानी पिइसकेपछि यसो विचार गरेँ, ओ प्रभु, संसार कति भ्रष्ट भइसक्यो, नुहाको समय जस्तै भ्रष्ट भइसक्यो। लोत सदम र गमराको जस्तै वरिपरि सबै मान्छेहरू छन्, पुरै छन्। यता हातमा पनि यति लगाएको छ, यहाँ पनि टाटो छ, खुट्टामा पनि के मिनी स्कर्ट लगाएको छ, घुँडामुनि पनि टाटो छ। हेलो हेलो बुझ्दै हुनुहुन्छ? भनाइको अर्थ के हो? अब मैले हेरेन भने के हुन्छ? म चाहिँ एक्सिडेन्ट हुन्छ आँखा बन्द गरेँ भने। तर मैले भन्न खोजेको प्रियहरू, फर्स्टचोटि हामीले देख्दैमा त्यसलाई पाप हो भन्दैनौँ, तर फर्केर मैले बोलेँ अनि ल मोटरसाइकलमा आउनुहोस् भनेको भए के हुन्थ्यो? कहाँ लगेर कहाँ खाल्डोमा जान्थ्यो होला। तर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु,
अनि परमेश्वर भलो हुनुहुन्छ। यस्ता असंख्य कुराहरूबाट अनि हिजो पनि हामी त्यही कुरा सिक्दै थियौँ एकजना भाइले। अनि हामीमा शुद्ध हृदयको विकास कसरी गर्ने भन्ने बारेमा हामी सिक्दै थियौँ। अनि यी सबै कुराहरूबाट यही कुरा देखाउँछ कि ख्रीष्ट येशूको आगमन एकदमै नजिक छ। दाजुभाइहरू, दिदीबहिनीहरू, अनि पत्रुसको पुस्तकले भन्छ बाहिरी सुन्दरता केही पनि होइन, एक दिन यो छाला सबै माटो धुलो हुनेछ, तर भित्री सुन्दरता महत्त्वपूर्ण छ, जसले हामीले पाएको अनन्त जीवनलाई डेस्टिनेसनमा अवश्य पुर्याउनेछ। डेस्टिनेसनमा गन्तव्य, तपाईँ र मेरो अन्तिम गन्तव्य भनेको के हो थाहा छ? स्वर्गमा हामी सधैँ रहन्छौँ कि रहँदैनौँ त्यो दोस्रो कुरा हो। हाम्रो लास्ट डेस्टिनेसन भनेको एउटै पद, पढ्नुहोस्। बारम्बार मैले त्यही कुरा तपाईँहरूलाई बताइराखेको छु, बारम्बार मैले तपाईँहरूलाई त्यही कुरा बताइराखेको छु। पृथ्वीमा जुन प्रकारको जीवन जिउँछौँ त्यतिखेर येशूले भन्नुहुनेछ, यदि एक्सेप्टेबल स्वीकार योग्य जीवन येशूको आगमनमा भयो भने यु आर वेल डन माई गुड सर्भेन्ट, स्याबास मेरो असल सेवक भन्नुहुनेछ, सेविका भन्नुहुनेछ। यदि त्यो दिनसम्म यदि एक्सेप्टेबल परमेश्वरको अगाडि स्वीकार योग्य भएनौ, विश्वासलाई तोड्यो भने दुष्ट तेरो हिस्सा आगो र नरकको कुण्डमा हुनेछ भनेर येशूले भन्नुहुनेछ। तपाईँ र मेरो डेस्टिनेसन स्वर्गको राज्यमा येशूसँगै हकदार बन्ने कुरा अर्को छ, तर तपाईँ र मेरो लास्ट अन्तिम डेस्टिनेसन के हो त? मैले बारम्बार तपाईँहरूसँगै बताइराखेको छु। सुसमाचार यूहन्ना 14 अध्यायको 2 र 3 पद पढिदिनुहोस् त, त्यसपछि म अन्त गर्न चाहन्छु। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 2 र 3 एकजनाले पढिदिनुहोस्। पढिदिनुहोस्। 9 को कति भन्नुभयो? सुसमाचार यूहन्ना 14 अध्यायको 2 र 3। 2 र 3 भन्नुभयो है? हजुर हजुर। यसरी लेखेको छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिए र? कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? तिमीले भन्छ, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। आमेन। प्रभुले आफ्नो छोरीलाई आशिष दिनुभएको होस्। जहाँ म छु तिमीहरू पनि त्यहाँ हुनेछौ। तपाईँ र मेरो अन्तिम लास्ट डेस्टिनेसन भनेको सधैँभरि येशूसँग रहनु हो। येशूको दोस्रो आगमन पछि यदि यो प्रतिज्ञा परमेश्वरले नदिनु भएको भए सायद अहिलेसम्म म सेवकाईमा पनि आउने थिएन होला। त्यही बुझ्दै हुनुहुन्छ? यो पदले मलाई पक्का गरी पक्रियो कि यस्तो प्रकारले पक्रियो कि अनि मलाई पूर्ण रूपमा निश्चयता भयो कि म एक दिन येशूसँग सँगै रहनेछु। तपाईँ र मेरो लास्ट डेस्टिनेसन येशूसँगै भएको बेलामा तपाईँ र हामीले जस्तो फनी बहिनीले जस्तो काम गर्नु पनि पर्दैन। म जस्तो यो अनि काठमाडौँबाट गोर्खाबाट वीरगञ्ज मोटरसाइकलमा पनि कुद्नु पर्दैन, धुलो पनि खानु पर्दैन। त्यहाँको त्यो हेटौडामा आउँदै गर्दा त्यो बहिनीले यस्तो यस्तो गरेको पनि हेर्नु पर्दैन। तर येशूसँग हामी एक दिन महिमित शरीरमा हुनेछौँ। त्यही कारणले गर्दा यी सबै कुराको निर्धारण प्रभुको आगमनमा एक्सेप्टेबल स्वीकार्योग्य हुने कि नहुने भन्ने कुरा यस पृथ्वीमा कस्तो जीवन जिउँदैछौँ प्रियहरू। एक महिमाबाट अर्को महिमासम्म पुग्नको लागि तपाईँ र हामीले शुद्धताको हेराइ, शुद्ध जीवनको विकास गर्दै जानुपर्छ। हामीले जानी नजानी अब जानी गर्न थाल्यो भने चाहिँ एकदमै गाह्रो अवस्था हुन्छ। त्यही कारण प्रियहरू, म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। त्यसो भए शुद्धताको जीवन कसरी प्राप्त गर्न सक्छौँ? भजन सङ्ग्रह 119 को 11 तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा, परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अनि जब त्यो बहिनीले त्यो कुरा गर्यो अनि मैले भने येशूको नाउँमा यस्ता कुरा हटिजा। बुझ्दै हुनुहुन्छ? अनि मैले के वचन परमेश्वरले देखाउनु भयो? आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, तिमीहरूबाट निस्केर जानेछ। याकुब 4 को 7 पद। बुझ्दै हुनुहुन्छ? अनि अर्को पद पनि म तल जाँदै गर्दाखेरि परमेश्वरले रिमाइन्ड गराउनु भयो। पहिलो पत्रुस 5 को 8
तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र निलिहालु भनेर गर्जने सिंह चाहिँ ढोकिबस्छ, तर त्यसको विरोध गर, त्यो चाहिँ तिमीबाट निस्केर भाग्नेछ। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा प्रियहरू, हामी परमेश्वरसँग रहने कुरा प्रार्थना छँदैछ, वचन अध्ययनमा हामी धेरै समय लगाउन सक्छौँ। कुकुरले हड्डी छोड्ला, विशेष परिस्थिति बिना हामी संगति कहिले पनि हामी छोड्दैनौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस् छोटो हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामी कमजोर र दुर्बल छौँ, अनि कहिलेकाहीँ यस्तो पनि समय आउँछ प्रभु, जे नगर्नुपर्ने हो त्यो गरी पठाउँछौँ, जे गर्नुपर्ने हो त्यो गर्दैनौँ। यसको लागि तपाईँले हामीलाई क्षमा गर्नुहोस्। अझै शुद्धता र पवित्रताको जीवन जिउन हामीमाथि तपाईँले निगाह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय प्रभुको छोरी सञ्चालित